स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी फोर्स्ड हार्मोनिक ओसिलेसनको बारेमा पढ्नेछौँ। अनि यो फोर्स्ड हार्मोनिक ओसिलेसनलाई अर्को नाम पनि दिइएको छ, ड्रिभन हार्मोनिक ओसिलेसन पनि यसलाई भनेर चिन्ने गरिन्छ। अब यसको यहाँ डेफिनेसन छ। यसको डेफिनेसन के छ भने damping force can be overcome by applying some oscillating external force on the oscillating body भन्छ। यसलाई हामीहरूले फर्स्ट पार्टको रूपमा लियौँ। यतिसम्म पहिले कुरा बुझौँ। यसले के भन्यो त, कुनै पनि एउटा ओसिलेटिङ बडी छ भने त्यसमा रहेको ड्याम्पिङ फोर्सलाई ओभरकम गर्न सकिन्छ भन्छ। कसरी सकिन्छ अरे, हामीहरूले यदि यसमा एक्सटर्नल फोर्स लगायौँ भने यसको ड्याम्पिङ फोर्सलाई ओभरकम गर्न सकिन्छ भनेर भन्छ। जब हामीहरूले कुनै पनि ओसिलेटिङ बडीमा एक्सटर्नल फोर्स लगाउँछौँ तब के हुन्छ त, त्यो बडीको जुन ओरिजिनल फ्रिक्वेन्सी हुन्छ, जुन ओरिजिनल फ्रिक्वेन्सीमा त्यसले ओसिलेट गर्ने गर्छ, त्यसको ओरिजिनल फ्रिक्वेन्सी के हुन्छ त, हराएर जान्छ। र जुन फ्रिक्वेन्सी जुन हामीहरूले ओभरकम लगाएको हामीहरूले फोर्स लगाएका हुन्छौँ, त्यो फोर्स अनुसार हामीहरूले लगाएको फोर्सको फ्रिक्वेन्सी अनुसार त्यो बडीले के गर्ने गर्छ त, बिहेभ गर्ने गर्छ। यानि कि हामीहरूको एक्सटर्नल ओसिलेटिङ फोर्स अनुसार नै त्यो बडीले के गर्ने गर्छ त, ओसिलेट गर्ने गर्छ। यसरी के गर्न सकिन्छ त, हामीहरूले कुनै पनि ओसिलेटिङ बडीमा ड्याम्पिङ फोर्सलाई ओभरकम गर्न सकिन्छ। यसैलाई भनिन्छ फोर्स्ड अर ड्रिभन हार्मोनिक ओसिलेसन। योभन्दा पहिले हामीहरूले ड्याम्पिङ फोर्सको लागि इक्वेसन डिराइभ गर्दा के गरेका थियौँ त, ड्याम्पिङ फोर्स र स्प्रिङ फोर्स भनेको रिस्टोरिङ फोर्स हामीहरूसँग थियो, दुईवटा फोर्स मात्र थियो। तर अहिले हामीहरूलाई एउटा फोर्स एड भएको छ, जस्ट अहिले एड मात्र भएको छ, अरू कुरा केही पनि भएको छैन। भनेपछि हामीहरूको टोटल फोर्स एउटा बडीमा, ओसिलेटिङ बडीमा लाग्ने टोटल फोर्स के हुने भयो त, स्प्रिङ फोर्स, एउटा रिस्टोरिङ फोर्स लाग्ने भयो बडीमा, ओसिलेटिङ बडीमा, र अर्को ड्याम्पिङ फोर्स, र त्यसपछि हामीहरूले त्यो ड्याम्पिङलाई ओभरकम गर्नको लागि लगाएको एक्सटर्नल फोर्स। हामीहरूको एक्सटर्नल फोर्स के होला त, हामीहरूको एक्सटर्नल फोर्स भनेको एफ एक्सटर्नल इज इक्वल्स टु के हुन्छ त, एफ नट साइन ओमेगा ड्यास टी, ओमेगा प्राइम टी। जस्तै हामीहरूको अब इक्वेसन कस्तो हुन जाने भयो त, हामीहरूको इक्वेसन हुने भयो एफ इज इक्वल्स टु स्प्रिङको लागि माइनस केएक्स र ड्याम्पिङको लागि माइनस बी डिभी बाई डिटी। यो भनेको हामीहरूको के हुने भयो त, डिभी बाई डिटी भन्दा पनि के हुने भयो त, हामीहरूले यसलाई डिएक्स बाई डिटी भन्न सक्छौँ है। अनि एक्सटर्नल फोर्स हामीहरूको के छ, एक्सटर्नल फोर्स एफ नट साइन ओमेगा ड्यास टी। हामीहरूको इक्वेसन यो हुने भयो। तर हामीहरूको न्युटन्स सेकेन्ड लले के भन्छ त, न्युटन्स सेकेन्ड लले के भन्छ त, एफ इज इक्वल्स टु एमए भनेपछि एम टीएक्स स्क्वायर बाई डिटी स्क्वायर इज इक्वल्स टु माइनस केएक्स माइनस बी डिएक्स बाई डिटी प्लस एफ नट साइन ओमेगा ड्यास टी। यो भनेको के हुने भयो त हाम्रो, यसलाई भन्ने भयौँ हामी जस्तै यो मेरो के हुने भयो त, यहाँ इज इक्वल्स टु हुने भयो, यहाँ प्लस। यसलाई हामी इक्वेसन 1 भनौँ, यसलाई हामी इक्वेसन फर्स्ट भन्न सक्छौँ।
हामीहरूको इक्वेसन फर्स्ट सेम हामीहरूले अघि गरे जस्तै पहिले गरे जस्तै के गर्छौँ त b by m इज इक्वल्स टु 2 गामा t टु गामा अनि k by m भनेको k by m भनेको के हुन्छ त हाम्रो ओमेगा नट स्क्वायर f नट by m भनेको f नट स्मल f नट इक्वेसन फर्स्ट रिड्युसेस टु कस्तो हुने भयो त इक्वेसन फर्स्ट अब हामीहरूको डी स्क्वायर एक्स बाई dt स्क्वायर प्लस 2 गामा dx बाई dt प्लस ओमेगा नट स्क्वायर एक्स इज इक्वल्स टु f नट साइन ओमेगा प्राइम t यो भयो मेरो इक्वेसन सेकेन्ड अब यसमा मेरो के भनेको फोर्स कन्स्टेन्ट हो b भनेको के हो त कुनै पनि एउटा पोजिटिभ कन्स्टेन्ट अनि m भनेको मास लोड हामीहरूको जुन स्प्रिङ थियो त्यसमा भएको मास र गामा भनेको मेरो ड्याम्पिङ कन्स्टेन्ट गामा भनेको के हो त ड्याम्पिङ कन्स्टेन्ट हामीहरूको जुन यो इक्वेसन सेकेन्ड छ यो इक्वेसनलाई के भनिन्छ त डिफरेन्सियल इक्वेसन भनिन्छ के भनिन्छ डिफरेन्सियल इक्वेसन अफ फोर्स्ड or driven harmonic oscillation भनिन्छ अब यो इक्वेसनलाई सल्भ गर्नको लागि हामी के गर्छौँ त एउटा ट्राभियल सोल्युसन एज्युम गर्छौँ हामीहरूको के हुने भयो त इक्वेसन एज्युम गरेको ए साइन ओमेगा डैश टी प्लस फाई यो भयो मेरो इक्वेसन थर्ड अब यो इक्वेसनमा यो ट्राइभियल सोल्युसनमा हामीहरूको ए भनेको एम्प्लिट्युड हामीहरूको जुन ओसिलेसन भइरहेको छ त्यसको एम्प्लिट्युड अनि फाई भनेको फेज एङ्गल और यसलाई हामीहरूले के गर्नु पर्यो त इक्वेसन थर्डलाई इक्वेसन सेकेन्डमा सब्स्टिट्युट गर्नु पर्यो सब्स्टिट्युट गर्दा हामीहरूको इक्वेसन कस्तो टाइपको हुने भयो त जस्तै के हुने भयो त हामीहरूको इक्वेसन इक्वेसन हुने भयो माइनस ओमेगा प्राइम स्क्वायर डैश स्क्वायर ए साइन ओमेगा डैश टी प्लस फाई प्लस 2 गामा ओमेगा डैश ए कॉस ओमेगा डैश टी प्लस फाई प्लस ओमेगा नॉट स्क्वायर ए साइन ओमेगा डैश टी प्लस फाई इज इक्वल्स टू हामीहरूले एफ नट साइन ओमेगा डैश टी लाई चेन्ज गर्नुपर्छ त पर्दैन एज इट इज छोडिदिने यसलाई चाहिँ एफ नट साइन ओमेगा डैश टी अब यसबाट हामीहरूले ओमेगा नट स्क्वायर माइनस ओमेगा डैश स्क्वायर यसलाई हामी कसरी निकाल्छौँ त यो निस्किन्छ हामीहरूले यदि मान्नुहोस् है यदि हामीहरूले के गर्यौँ त कमन लियौँ भने के कमन लियौँ भने ए साइन ओमेगा डैश टी प्लस फाई कमन लियौँ भने के बच्छ त ओमेगा डैश स्क्वायर माइनस ओमेगा डैश स्क्वायर प्लस
2 gamma dash omega dash a cos omega dash t plus phi is equals to f naught sin omega dash t plus phi minus phi. हामीहरूले यसमा प्लस फाइ माइनस फाइ हामीहरूले थप्नुको कुनै मतलब छैन, किन भन्दा प्लस फाइ माइनस फाइ के भनेको छ त हामीहरूको प्लस माइनस क्यान्सल आउट भएर जानेछ भनेपछि हामीहरूले थपेको र नथपेको के छ त एज इट इज हामीहरूको इक्वेसनमा केही पनि चेन्ज गर्दैन यसले। त्यसो हो भने हामीहरूको इक्वेसन ओमेगा नट स्क्वायर ओमेगा ड्यास स्क्वायर a sin omega dash t plus phi plus 2 gamma omega dash a cos omega dash t plus phi। मैले यसमा sin a plus b को फर्मुला लगाउँदा कस्तो होला त्यही लगाउनको लागि के गरिएको त प्लस फाइ माइनस फाइ थपेको कारणै त्यही हो। यदि मैले sin a plus b लगाएँ भने के हुन्छ त यो मेरो f नट sin ओमेगा ड्यास t प्लस फाइ इन्टु cos फाइ माइनस f नटले दुवैलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ cos ओमेगा ड्यास t प्लस फाइ sin फाइ। हामीहरूसँग के छ त ओमेगा नट स्क्वायर माइनस ओमेगा ड्यास स्क्वायर ए sin ओमेगा ड्यास t प्लस फाइ प्लस 2 गामा ओमेगा ड्यास ए cos। अब हामीहरू यसलाई के गर्छौँ त हामीहरूको लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा भएको साइन र कसलाई हामीहरूले साइन र कसलाई के गर्नुपर्ने हुन्छ त एकअर्कासँग कम्प्युट गर्नुपर्ने हुन्छ प्लस फाइ माइनस एफ नट साइन फाइ कस ओमेगा ड्यास टी प्लस फाइ। यसलाई भने मैले इक्वेसन 4। जस्तै यो इक्वेसन 4 मा मसँग लेफ्ट ह्यान्ड साइडमा पनि साइन र कस दुइटै छ र राइट ह्यान्ड साइडमा पनि साइन र कस दुवै छ। यदि मैले साइन इक्वेट गरिदिन्छु है यहाँ इक्वेटिङ साइन ओमेगा ड्यास टी प्लस फाइ एन्ड अर्को कुन त कस ओमेगा ड्यास टी प्लस फाइको कोफिसियन्ट्सहरूलाई इक्वेट गरिदिउँ। इक्वेट गरिदिँदा हामीले कस्तो पाउँछौँ ओमेगा नट स्क्वायर माइनस ओमेगा ड्यास स्क्वायर ए इज इक्वल्स टु एफ नट कस फाइ। यो हुन्छ हामीहरूको इक्वेसन नम्बर 5 र अनि 2 गामा ओमेगा ड्यास ए इज इक्वल्स टु माइनस एफ नट साइन फाइ। यो हुन्छ हामीहरूको इक्वेसन 6। यदि हामीहरूले इक्वेसन 5 र 6 लाई स्क्वायरिङ गरेर के गर्छौँ त हामी एड गर्छौँ 5 र 6 लाई स्क्वायरिङ गरेर एड गर्छौँ। स्क्वायरिङ गरेर एड गर्दा हामीहरूले के पाउँछौँ ओमेगा नट स्क्वायर माइनस ओमेगा ड्यास स्क्वायर को होल स्क्वायर हुने भयो प्लस गामा स्क्वायर ओमेगा ड्यास स्क्वायर होलसँग के छ त ए स्क्वायरले मल्टिप्लाई गर्नुपर्ने भयो। त्यसपछि एफ नट स्क्वायर कस स्क्वायर फाइ प्लस साइन स्क्वायर फाइ यो भनेको मेरो एफ नट स्क्वायर भयो।
किनकि साइन स्क्वायर थीटा प्लस कस स्क्वायर थीटा कति हुन्छ त 1। यो कुरा त हामीहरूलाई थाहा छ। अब मैले यसबाट ए लाई मात्र एक साइडमा राख्ने र अरु सबैलाई एक साइडमा राख्दा के भेटिन्छ त ओमेगा नट स्क्वायर माइनस ओमेगा ड्यास स्क्वायर को होल स्क्वायर हामीहरुसँग छँदै छ गामा स्क्वायर ओमेगा ड्यास स्क्वायर यो टर्म हो। यसलाई भने मैले इक्वेसन 7 भन्यो है। अब के गरौँ त अब हामीहरुले इक्वेसन 6 लाई इक्वेसन 5 ले डिवाइड गर्नुपर्ने हुन्छ किनकि हामीहरुलाई a र phi को भ्यालु चाहिएको छ। अब phi को भ्यालु निकाल्नको लागि यदि हामीहरुले इक्वेसन 5 र यो मेरो के भयो इक्वेसन 7 इक्वेसन 5 र 6 लाई यहाँ छ 5 र 6 लाई एड स्क्वायरिङ गरेर एड गर्दा के पायौं त हामीहरुले a को भ्यालु पायौं। यदि हामीहरुलाई phi को भ्यालु चाहिन्छ भने हामीहरुले के गर्नुपर्ने हुन्छ त डिवाइड किनकि यसमा टर्महरु लगभग सबै काटेर जानेवाला छ a पनि काटिएर जान्छ अनि त्यसैगरी हामीहरु यहाँबाट के निकाल्न सक्छौं त phi को भ्यालु निकाल्न सक्छौं। त्यसो भए अब हामीले के गर्नु पर्यो त डिवाइडिङ इक्वेसन 6 by equation 5 we get हामीहरुले पाउँछौं phi is equals to tan inverse 2 gamma omega dash omega naught square minus omega dash square। यो भयो मेरो इक्वेसन 8। हामीहरुसँग के थियो त इक्वेसन 3 थियो। हामीहरुले यो इक्वेसन 3 लाई सल्भ गर्नको लागि यसमा हामीहरुलाई के चाहिएको थियो त एउटा a को भ्यालु चाहिएको थियो र अर्को phi को भ्यालु चाहिएको थियो। a को भ्यालु हामीहरुले स्क्वायरिङ गर्यौं र एड गर्यौं गर्दा हामीहरुले के निकाल्यौं त a को भ्यालु। त्यसैगरी डिवाइड गरेर के निकाल्यौं त phi को भ्यालु। हामीहरुको टार्गेट के थियो त इक्वेसन 3 यानी कि यो इक्वेसनलाई सल्भ गर्नु थियो। भनेपछि इक्वेसन 3 becomes कस्तो हुने भयो त अब हाम्रो इक्वेसन 3 हुने भयो x is equals to f naught upon omega naught square minus omega dash square को होल स्क्वायर प्लस 4 गामा स्क्वायर गामा डैश स्क्वायर ओमेगा डैश स्क्वायर साइन ओमेगा डैश t प्लस tan इन्भर्स phi को भ्यालु कति आएको थियो त हामीहरुको 2 गामा ओमेगा डैश अपन ओमेगा नट स्क्वायर माइनस ओमेगा डैश को स्क्वायर। यो हुने भयो हामीहरुको यो इक्वेसन भयो हामीहरुको के त फाइनल रिक्वायर्ड इक्वेसन। यसले के दिन्छ त यसले दिने भयो हामीहरुको displacement of the load at any time in forced oscillation।